हाम्रो देश नेपाल प्राकृतिक सम्पदाहरूले भरिपूर्ण देश हो, जहाँ हरेक कुना कन्दरामा अमृत रूपी बोट बिरुवाहरू रहेका छन्। हाम्रै नजर सामुन्ने हामी दिनहुँ निकै धेरै आर्थिक, सांस्कृतिक, धार्मिक तथा आयुर्वेदिक महत्त्व र सम्भावना बोकेका बोट बिरुवाहरू तथा जडीबुटीहरू देखिरहेका छौँ। तर हामी नजरअन्दाज गरिदिन्छौँ कि यत्रतत्र छरिएर उम्रिएका झारहरूले आर्थिक आर्जन र समृद्धिका सम्भावनाहरू बोकेका छन् भन्ने हामीले कल्पनासम्म गरेका हुँदैनौँ। तर ती अथक सम्भावना बोकेका वस्तुहरूको पहिचान, सम्वर्धन र प्रवर्धन गर्न सक्ने हो भने, प्रकृतिले दिएको वरदानलाई चिनेर सदुपयोग गर्दै व्यावसायिक रूप दिन सक्ने हो भने हामीले धेरै क्षेत्रमा लाभ लिन सक्छौँ। हामीले दिनहुँ देखेका तर उचित सदुपयोग गर्न नसक्दा त्यत्तिकै छरिएर रहेका कतिपय बोट बिरुवा, जडीबुटी तथा झारपातहरूको व्यावसायिकताबाट नै हामीले आर्थिक समृद्धिको हाम्रो यात्रा तय गर्न सक्छौँ। देशभित्र रहेका कृषिका अथक सम्भावनाहरूको बीच हामीले धेरै देखेको, बुझेको तर व्यावसायिक रूप दिन नसकेको एक महत्त्वपूर्ण प्राकृतिक वरदान हो तितेपाती। तितेपाती 1-2 मिटरसम्म अग्लो हुने, फुल्ने खालको जडीबुटी हो, जसको प्रयोग परापूर्व कालदेखि नै हुँदै आएको छ। निकै पहिलादेखि नै तितेपातीका सुक्खा पातहरूलाई बिनीको रूपमा या चियामा हालेर खाने गरिन्थ्यो। सानोमा हाम्रो हात काट्दा तितेपाती माडेर लगाउँदा रगत रोकिन्थ्यो। यसबाट अनुमान लगाउन सकिन्छ कि तितेपातीमा कति औषधीय महत्त्व छ। देवतालाई फुलपाती चढाउनेदेखि लिएर अन्न उत्पादन बढाउनसम्म तितेपातीको प्रयोग गरिन्छ। यसलाई व्यावसायिकतातर्फ लैजानु आजको आवश्यकता हो। तितेपातीका विभिन्न प्रजातिहरूमध्ये अल्टिमिसिया भल्गेरिस र अल्टिमिसिया इन्डिका नेपालमा प्रचलित र राम्रो उत्पादन दिने प्रजाति मानिन्छ। नेपालमा तितेपातीको पछाडिपट्टि भुवा भएको जातबाट मोग्जा बनाउने गरिन्छ, जुन एमासो प्रणालीले उत्पादन समेत गरेर जापान निर्यात गरिरहेको छ। यति बेला भने हामीले तितेपातीका अन्य सम्भावनाहरू खोज्ने प्रयास गरेका छौँ, जुन सम्भावनाभित्र सबै जातका तितेपातीहरू पर्ने गर्छन्। तितेपातीको सम्भावना: समुद्री सतहबाट 300 देखि 2400 मिटरसम्मको उचाइमा उत्पादन गर्न सकिने तितेपाती देशको सबैजसो भूभागमा अव्यवस्थित झारको रूपमा उम्रिएको पाइन्छ। प्रशस्त घाम लाग्ने, हल्का चिस्यान भएको, पानीको निकास भएको ठाउँमा र पानीको स्थायी स्रोत भएको ठाउँ नजिकै तितेपातीको राम्रो खेती गर्न सकिन्छ। तितेपातीले हल्का छाया तथा सुक्खापन पनि सहन सक्छ, तर पानी जम्ने हिलो तथा ढाममा यसको वृद्धि, विकास र उत्पादन चाहिँ अलि गाह्रो हुन्छ। बहुउपयोगी तितेपाती नेपालको तराईदेखि उच्च पहाडी भूभागसम्म उत्पादन लिन सकिन्छ। वर्तमान अवस्थालाई हेर्ने भने तितेपातीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा अत्याधिक माग रहेको छ, तर यसको व्यावसायिक उत्पादन हुन सकिरहेको छैन, जसले गर्दा माग अनुसारको आपूर्ति हुन सकिरहेको छैन। हाम्रा जमिनहरू बाँझो छाड्ने क्रम पनि बढ्दो क्रममा रहेको छ। अन्नबाली खेती गरिएको ठाउँमा पनि बाँदरको आतंकले गर्दा उत्पादन भित्राउन नसकिरहेको अवस्था छ। यस्तो अवस्थामा तितेपाती खेतीले हाम्रा बाँझा खेतबारी, पाखाबारी तथा खरबारीहरूको सदुपयोग गर्दै आर्थिक आर्जन गर्न सकिने महत्त्वपूर्ण सम्भावना बोकेको छ। तितेपातीको महत्त्व: तितेपातीले हाम्रो समाजमा आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, पर्यावरणीय, औषधीय, आयुर्वेदिक, औद्योगिक, व्यावसायिक लगायत बृहत क्षेत्र ओगटेको छ। देशमा अथक सम्भावना र महत्त्व बोके तापनि यसको उपयोगिता र व्यावसायिक खेतीबारे थाहा पाउन नसक्दा हाम्रै आँखा अगाडि बहुउपयोगी, बहुमूल्य जडीबुटीहरू जङ्गली झाडीको रूपमा या सुकेर त्यसै ओइलाएर पनि जाने गरेका छन्। तितेपातीको उपयोगिता: तितेपातीको उपयोगिता बृहत बनेको छ। धार्मिक रूपमा ईश्वरलाई फुलपातीको रूपमा हरियो पात चढाउनु होस् या सामाजिक, सांस्कृतिक रूपमा दैवी शक्तिको आराधना गर्न होस्, तितेपाती प्रयोग गर्ने गरिन्छ। घरपालुवा जीवजन्तुलाई भकारोमा सोत्तर ओछ्याउन पनि अनि घाउ चोटपटक लाग्दा उपचार गर्न पनि तितेपातीको प्रयोग गरिन्छ। कुचो बनाई गाउँघरमा कसिङ्गर बढार्न अनि घरको बरन्डामा झुन्ड्याएर किराहरू विकर्षण गरी वातावरणीय सरसफाई गर्न पनि यसको प्रयोग गरिन्छ। विभिन्न श्रृङ्गारका सामानहरू बनाउन, आयुर्वेदिक औषधिहरू बनाउन, तेलहरू, बास्नदार अत्तर, स्याम्पू, साबुन बनाउन, अकुपञ्चरका सामग्रीहरू बनाउन तितेपातीको प्रयोग गर्ने गरिन्छ। मानव छालामा घामका कारण देखिएका धब्बाहरू हटाउन, चायापत्तो हटाउन लोसन बनाई उपयोग गर्न सकिन्छ। विभिन्न चर्मरोगहरू जस्तै लुतो, खटिरा, डन्डीफोर, एलर्जी आदिको उपचारमा पनि तितेपाती निकै प्रभावकारी मानिन्छ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने भने तितेपातीको जरालाई शक्तिवर्धक जडीबुटीका रूपमा र अन्य भागहरूलाई पेट, आन्द्रा तथा पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू जस्तै झाडापखाला, कब्जियत, बान्ता, अपच, भोक नलाग्ने, पेटमा अम्लीयपन बढ्ने आदि समस्या समाधान गर्नको लागि तितेपातीको सेवन रामबाण मानिन्छ। मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू जस्तै थकान, उदासीनता, बेचैनी, चिन्ता तथा निन्द्रा सम्बन्धी समस्याहरू समाधान गर्न पनि तितेपातीको निकै महत्त्व छ। साथै महिलाहरूमा हुने महिनावारीसँग सम्बन्धित समस्याहरू नियन्त्रणमा समेत यसका उत्पादनहरू उपयोगी मानिन्छन्। तर गर्भवती महिलाले भने यसको सेवन गर्नु हुँदैन। कृषि क्षेत्रमा हेर्ने भने तितेपातीको निकै महत्त्वपूर्ण उपयोगिता रहेको छ। फुल्न अघिको अवस्थाको 1 किलो तितेपातीलाई थिचेर 10 लिटर पानीमा घोली 24 घण्टासम्म भिजाउँदा बनेको घोललाई छानेर तरकारी तथा फलफुलका बोटमा छर्नियो भने सबैजसो किराहरू नियन्त्रण गर्न सकिन्छ।
तितेपातीको पातमा 4% नाइट्रोजन हुने हुँदा खेतबारीमा प्राङ्गारिक मलको रूपमा प्रयोग बढ्दो क्रममा रहेको छ। यसका हाँगा तथा पातहरूलाई विभिन्न तरकारी तथा मसला बालीहरूमा छापो राख्न तथा अन्य वनस्पतिका कलिला हाँगा तथा पातहरूसँग मिसाएर झोलमल बनाउन पनि प्रयोग गर्न सकिन्छ। पातको धुलो अन्न भण्डारण र अनाजमा प्रयोग गर्दा 9 महिनासम्म अनाज सुरक्षित राख्न सकिन्छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमणबाट बच्न सेनिटाइजरको अत्याधिक प्रयोग भइरहेको अवस्थामा नेपालकै कतिपय ठाउँहरूमा तितेपातीको सेनिटाइजर बनाएर उपभोग पनि गरिएको छ, जसलाई कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले सेनिटाइजर सफलतापूर्वक उत्पादन गरेर किसानहरूलाई समेत बाँडेको थियो। औद्योगिक क्षेत्रमा हेर्ने भने तितेपातीबाट विभिन्न तेलहरू, कस्मेटिक सामग्रीहरू तथा अकुपञ्चर उपचार सम्बन्धी सामग्रीहरूको उत्पादन गर्न सकिन्छ। व्यापारिक क्षेत्रतिर हेर्दा आर्थिक आयोजनका लागि तितेपातीका बेर्नाहरू उत्पादन गरी बिक्री वितरण गर्न तथा पात तथा हाँगाहरू सुकाई बजारीकरण पनि गर्न सकिन्छ। व्यावसायिक तितेपाती खेती गर्ने तरिका। तितेपातीमा लाखौंको संख्यामा बिउहरू लागेर हावामा उडेर स्वतः स्फूर्त रूपमा बेर्ना उम्रने भए तापनि व्यावसायिक रूपमा लगाउँदा भने जरा विभाजन गरेर वा हाँगा काटेर लगाउनु राम्रो मानिन्छ। तितेपातीमा तीव्र रूपमा सबैतिर फैलिएको करिब 20 सेन्टिमिटर लम्बाइको जरा हुन्छ। जराबाट विस्तार गर्न 2 देखि 3 सेन्टिमिटर लम्बाइमा कम्तीमा 2 वटा सम्म टुसा पर्ने गरी जरा विभाजन गरिन्छ र जरालाई रोपेर माथिबाट माटोले हलुकासँग पुरिन्छ। हाँगाबाट विस्तार गर्नको लागि 5 देखि 6 इन्च लामो दरो काटेर 2 देखि 3 इन्च जति जमिन भित्र पर्ने गरी रोप्ने गरिन्छ। यसका लागि जमिनलाई राम्रोसँग खनजोत गरी प्रशस्त प्राङ्गारिक मल राखे पश्चात 10 देखि 15 इन्चको फरकमा हाँगाका टुक्रा तथा जराका टुक्राहरू रोप्ने गरिन्छ। आवश्यकता अनुसार सिँचाइ तथा गोडमेल गर्नुपर्छ। यसरी रोपिएका तितेपातीहरूको 2 देखि 3 महिना भित्रमा उत्पादन लिन सकिन्छ। एकपटक पातहरू टिपिसकेपछि 15-20 दिनमा पुनः पातहरू टिप्न सकिन्छ। व्यावसायिक रूपमा खेती गर्दा प्रति वर्ष 10 टनसम्म हरियो तितेपाती उत्पादन गर्न सकिन्छ। सिँचाइको व्यवस्थापन र खनजोत गर्न सकेमा वर्षभरि सबैजसो महिनामा तितेपाती लगाउन सकिन्छ। यसरी लिएका उत्पादन विभिन्न कामहरूमा घरमा नै सदुपयोग पनि गर्न सकिन्छ। व्यावसायिक उत्पादन गरेको अवस्थामा सुकाएर वा धुलो बनाएर बजारमा तथा विभिन्न उद्योगहरूमा बिक्री वितरण समेत गर्न सकिन्छ। हाम्रो देश जहाँ करिब 2/3 जनशक्ति कृषिमा आधारित हुँदा समेत हाम्रो उत्पादनले 1/3 जनशक्तिलाई पनि वर्षभरि खान नपुग्ने अवस्था निश्चित छ। यहाँ यत्र तत्र छरिएर रहेका औषधीय गुणयुक्त जडीबुटीलाई व्यावसायिक रूपमा उत्पादन गर्ने हो भने फालिएका बोटहरू पैसा फल्ने बोटका रूपमा स्थापित हुन सक्छन्। हाम्रा उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा ब्रान्ड बन्न सक्छन् अनि हामी आर्थिक समृद्धिको क्षेत्रमा अघि बढ्न सक्छौँ। कस्तुरीले आफ्नो सुगन्ध नचिनेर भौतारिँदा जस्तै हामीले पनि हाम्रा आँखा अगाडिका सम्भावना र समृद्धिका आधारहरू पहिचान गर्न सकेनौँ भने हामी सधैँभर 10 नङ्ग्रा ख्याउँदा पनि खाडीमा भौतारिन नपर्ला भन्न सकिँदैन। त्यसैले हामीले हामीलाई चिनौँ, हाम्रो माटो, भूगोल र प्राकृतिक वरदानलाई पहिचान गरौँ, परिचित बनाउँ, व्यावसायिकतातर्फ पाइला उठाउँ र कृषि मार्फत आर्थिक समृद्धिको यात्रामा अगाडि बढौँ। कृषिमा अध्ययनरत अनुप पौडेलको आलेखबाट तयार पारेको असीम सापकोटाको यो रिपोर्ट।